हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। र आज मैले यहाँहरूमाझ प्राय गरी थकालीमा बनाइने टमाटरको चटनीको रेसिपी लिएर आएको छु। बनाउन सजिलो, धेरै कुरा पनि नचाहिने र खाना पनि एकदमै मिठो हुने चटनीको बारेमा पुरा जानकारी पाउनको लागि हजुरहरूले भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै आउने बेललाई प्रेस गरेर अलमा प्रेस गरिदिनु होला। सबैभन्दा पहिले चटनी बनाउनको लागि हामीले 500 ग्राम पाकेको टमाटरलाई लिएका छौँ। हामीलाई यो चटनी बनाउनको लागि चाहिँ अलिकति राम्रोसँग पाकेको टमाटरको आवश्यकता पर्छ र टमाटर पनि लिँदाखेरि हजुरहरूले सकेसम्म यसको स्किन चाहिँ पातलो भएको वाला टमाटरलाई लिनु होला। यसको मतलब हामीले सकेसम्म यो चटनीको लागि लोकल टमाटर लियो भने एकदमै राम्रो हुन्छ। त्यस्तै गरी यहाँ हामीले 3-4 वटा सुकेको खोर्सानीलाई लिएका छौँ। यो खोर्सानी चाहिँ अप्सनल हो। यसको ठाउँमा हजुरहरूले हरियो खोर्सानी राख्नु भए पनि हुन्छ अथवा यो नराखी पनि बनाउन सकिनेछ। त्यसै गरी हामीले 3 केसरा लसुनलाई लिएका छौँ। हामीलाई यो थकाली स्टाइलको टमाटरको चटनी बनाउनको लागि यो लसुनको पनि आवश्यकता पर्छ। लसुनले पनि यो टमाटरको चटनीलाई एकदमै मिठो बनाइदिन्छ। त्यस्तै यहाँ हामीले थोरै टिमुरको धुलो लिएका छौँ। हामीले थकाली स्टाइलको यो टमाटरको चटनी बनाउँदाखेरि टिमुरलाई चाहिँ नछुटाइकन राख्नुपर्ने हुन्छ, यो चाहिँ मेनै हो। त्यस्तै गरी हामीले रातो खोर्सानीको धुलोलाई पनि लिएका छौँ। यहाँ चाहिँ हामीले लगभग 1.5 चम्मच जति रातो खोर्सानीको धुलो लिएका छौँ। खोर्सानीको धुलो चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ आफ्ना मनपर्ने जति पनि राख्न सक्नुहुनेछ। त्यसै गरी हामीले नुन लिएका छौँ। नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नु होला। र यहाँ हामीले हरियो धनिया लिएका छौँ। यो धनिया चाहिँ हामी चटनी पाकिसकेपछि लगभग अन्तिममा राख्नेछौँ। यति सबै कुरा भइसकेपछि अब भने हामी यसलाई बनाउनतर्फ लाग्छौँ। सुरुमा चाहिँ हामीले यहाँ लिएको यो टमाटरलाई काट्न गइरहेका छौँ। यसलाई चाहिँ हामीले धेरै मसिनो गराएर पनि काट्नु पर्दैन। यसलाई चाहिँ लगभग यति हामीले एउटा टमाटरलाई 2-3 पिस जति गनाएर काट्दा हुन्छ। हजुरहरूले टमाटरलाई काट्दाखेरि यहाँ हामीले भिडियोमा देखाएको भन्दा पनि मसिनो गरेर चाहिँ नकाट्नु होला। टमाटरलाई धेरै मसिनो गरेर काट्यो भने पनि अचारको टेस्ट लेस हुन जान्छ। यसरी नै हामी यहाँ लिएको सबै टमाटरलाई काट्छौँ। यहाँ हामीले लिएको सबै टमाटरलाई काटि पनि सकेका छौँ र यो काटिसकेको टमाटरलाई अब भने हामी एउटा भाँडामा राख्न गइरहेका छौँ। यहाँ हामीले यसलाई पकाउनको लागि एउटा साधारण भाँडो लिएका छौँ र यो काटेको टमाटरलाई यो भाँडोमा राख्छौँ। टमाटरबाट निस्केको यस्तो रसलाई पनि हजुरहरूले नफालिकन यसमै राख्नु होला। हामीले यसरी बनाउने थकाली स्टाइलको टमाटरको चटनीमा चाहिँ पानी अथवा तेल कुनै पनि कुरा जाँदैन। यति कुरा भइसकेपछि अब भने हामी यसलाई पकाउनतर्फ लाग्छौँ। यहाँ हामीले यसलाई पकाउनको लागि हिट अन गरेका छौँ र अब हामी यसलाई बसाल्छौँ। यसलाई बसालिसकेपछि अब हामी अघि हामीले लिएको मसलालाई राख्न गइरहेका छौँ। सुरुमा चाहिँ हामीले लिएको यो लसुनलाई यसमा राख्छौँ। लसुन सँगसँगै हामी यो सुकेको खोर्सानीलाई पनि यसमा राखिदिन्छौँ। यो चाहिँ अप्सनल हो, मैले अघि पनि भनिसकेको छु। र यहाँ हामीले यो नुनलाई पनि राख्न गइरहेका छौँ। मैले अघि पनि भनिसकेको छु, नुन हजुरहरूले आफ्नो स्वादअनुसार राख्नु होला। र यो रातो खोर्सानीको धुलोलाई पनि हामी यसमा राख्छौँ। खोर्सानीको धुलो पनि हजुरहरूले आफूलाई पिरो कतिको मनपर्छ त्यो अनुसार राख्नु होला। यति कुरा राखिसकेपछि यसलाई हामीले तत्कालै नचलाउने। यसलाई चाहिँ हामीले छोपेर पकाउनु पर्छ। यसरी छोपेर पकाउँदाखेरि चाहिँ हिटलाई एकदमै लो फ्लेममा राखेर पकाउनु होला, किनभने यसमा हामीले तेल पानी केही राखेका छैनौँ। त्यो भएकाले यो चाँडै जल्ने भएकोले एकदमै लो फ्लेममा राखेर पकाउनु होला। एकछिन जति पकाइसकेपछि हामीले यसको ढक्कनलाई खोल्नु। यसबाट चाहिँ हल्का पानी आउन सुरु गरेको छ। हेर्नुहोस् त, यसबाट यसरी हल्का पानी आउन लागेको छ। यसमा हामीले पानी तेल अघि पनि भनिराखेको छु मैले, केही राखेका छैनौँ, तै पनि यसबाट यसरी पानी आउँछ। हामीले यसलाई सुरुमा छोपेर पकाउन बसालिसकेपछि जब यसरी पानी आउन सुरु गर्छ तब मात्र यसलाई हामीले यसरी चलाउनु पर्छ। यसरी चटनीबाट पानी आइसकेपछि अब भने हामी हिटलाई केही मात्रामा बढाएर पकाउन सक्छौँ। यहाँ चाहिँ हामीले यसको हिटलाई केही मात्रामा बढाइदियौँ। बढाइसकेपछि यसरी यो उम्लिन सुरु गरिसकेको छ। यसरी उम्लिन सुरु गरिसकेपछि पुनः पनि हामी यसलाई एकछिन छोपेर पकाउँछौँ। हजुरहरूले बिचबिचमा चलाउँदै पकाउनु होला। यदि हजुरहरूले हिटलाई लो बनाउनु भएको छ भने हजुरहरूले 2-3 मिनटको फरकमा पनि यसलाई हेर्दै चलाउन सक्नुहुन्छ। तर हिटलाई बढाउनु भएको छ भने चाहिँ हजुरहरूले छिनछिनमा हेर्दै चलाउँदै पकाउनु होला। छोप्न चाहिँ हामीले टमाटर चाँडै गलोस् भन्नको लागि छोपेर पकाउँछौँ।
यहाँ हामीले चटनीलाई लगभग 3-4 मिनट जति पकाइसकेपछि टमाटरको पानी पनि धेरै सुक्दै गइसकेको छ र यो छिक्कै बाक्लो पनि देखिरहेको छ। हजुरहरू यहाँ देख्न पनि सक्नुहुन्छ। यसरी नै हामी टमाटरमा रहेको सबै पानी राम्रोसँग नसुकुन्जेल यसलाई कन्टिन्यू पकाउँछौँ। यहाँ हामीले 3-4 मिनट अरू पकाइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू यसको चाहिँ पानी लगभग सुकिसकेको छ र टमाटरको चटनी पनि एकदमै बाक्लो भइसकेको छ। यति भइसकेपछि चाहिँ हाम्रो चटनी पनि लगभग पाकिसकेको छ र यसरी पाकिसकेपछि अब भने हामी यसमा टिमुर राख्न गइरहेका छौँ। यहाँ हामीले लिएको यो अघिको टिमुर रहेको छ, यो टिमुरलाई यसमा राख्छौँ। हामीले यसरी थकाली स्टाइलको चटनी बनाउँदाखेरि चाहिँ टिमुरलाई सुरुमै चाहिँ नराखिकन पकाउनु होला। सुरुमै हामीले टिमुरलाई राखेर पकायौँ भने चाहिँ टिमुरको टेस्ट केही लेस हुन जान्छ। त्यही भएकाले हजुरहरूले पनि टमाटरको चटनी चाहिँ पाकिसकेपछि हिटलाई अफ गरेर मात्रै टिमुर राख्नु होला। यति भइसकेपछि चाहिँ अब हामी यसलाई निकालिदिन्छौँ। यसलाई निकालेर चाहिँ हामी रुम टेम्परेचरमा यसलाई चिसो हुन छोडिदिन्छौँ। यहाँ हाम्रो चटनी पनि चिसो भइसकेको छ र चिसो भइसकेपछि भने अब हामी अघि हामीले लिएको धनियालाई काटेर लिएका छौँ र यो धनियालाई यसमा राखिदिन्छौँ। हामीले यो थकाली स्टाइलको टमाटरको चटनी बनाउँदाखेरि धनिया पनि अलिकति बेसी नै राख्नुपर्ने हुन्छ र धनिया राखिसकेपछि यसलाई मोल्यौँ र अब हामी यसलाई एउटा मिक्सरमा राखेर पिस्न गइरहेका छौँ। मिक्सरको अलावा हामीले यसलाई साधारण खल अथवा सिलौटामा पनि पिस्न सकिन्छ। यसरी हामीले मिक्सरमा पिस्दाखेरि चाहिँ यसलाई धेरै माइन हुने गरी चाहिँ पिस्नुहुन्न। यसको मतलब हामीले यसलाई धेरै मसिनो हुने गरी चाहिँ पिस्नुहुन्न। यहाँ हामीले चटनीलाई पिसी पनि सकेका छौँ र यसलाई चाहिँ हामी एउटा बलमा राख्छौँ। हेर्नुहोस् त यहाँ हामीले बनाएको टिपिकल थकाली टमाटरको चटनी कस्तो बनेको छ। हजुरहरू देखेर पनि थाहा पाउन सक्नुहुन्छ यो चटनी चाहिँ एकदमै मिठो बनेको छ र यसलाई चाहिँ हामीले विशेष गरी ढिँडोसँग सर्भ गर्न सक्छौँ। साथसाथै यसलाई हामीले खाना अथवा रोटीहरूसँग पनि सर्भ गर्न सकिन्छ। यस्तै गरी हजुरहरूले पनि घरमा टमाटरको चटनी बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। आजको लागि बाई बाई।